अब सब चाहिँ युवाहरु सतर्क हुनुपर्ने स्थिति आ हेर्नुस् सतर्क अब हेर्नुस् यो कालपल के हो हेर्नुस् रातभरि ती बिताउने भोलिपल्ट बिहान चाहिँ ह्याव अ नाइस डे भनेर हिँड्ने उठेर हेर्नुस् ह्याव अ नाइस डे टाइपले हो नि त त्यो त हुने अनि सम्झी सम्झी बाटुकी लाइ लाए चाहिँ बलात्कार भयो प्रमाण क्या बलात्कारको प्रमाण केही चाहिँदैन एक वर्ष पछाडि के प्रमाण हुन्छ र भन्नुहोस् त केही चाहिँदैन मात्र युवतीले मलाई फलानोले बलात्कार भयो भनेर बोले पुग्ने छ अहिले कानुन बोले पुग्ने अब यो रोग त यो चाहिँ तपाईँको चाहिँ अहिले पो सन्दीप लामी छानेर आयो त यो त बुढी मऱ्यो भनेर चिन्ता होइन क्या कालपल के हो प्रमाण क्या बलात्कारको प्रमाण केही चाहिँदैन एक वर्ष पछाडि के प्रमाण हुन्छ र भन्नुहोस् त केही चाहिँदैन मात्र युवतीले मलाई फलानोले बलात्कार भयो भनेर बोले पुग्ने छ अहिले कानुन बोले पुग्ने अब यो रोग त यो चाहिँ तपाईँको चाहिँ अहिले पो सन्दीप लामी छानेर आयो त यो त बुढी मऱ्यो भनेर चिन्ता होइन क्या कालपल के हो प्रमाण क्या बलात्कारको प्रमाण केही चाहिँदैन एक वर्ष पछाडि के प्रमाण हुन्छ र भन्नुहोस् त केही चाहिँदैन मात्र युवतीले मलाई फलानोले बलात्कार भयो भनेर बोले पुग्ने छ अहिले कानुन बोले पुग्ने अब यो रोग त यो चाहिँ तपाईँको चाहिँ अहिले पो सन्दीप लामी छानेर आयो त यो त बुढी मऱ्यो भनेर चिन्ता होइन क्या कालपल के हो अहिले तपाईँले प्रश्न गर्नुभयो 19 वर्ष मन्त्री भएर के गर्नुभयो मन्त्रीज्यू यति राम्रो काम गर्दा नि तपाईँले त्यस्तो भन्न सक्नुहुन्छ पासपोर्ट बेच्नु भयो नि उहाँहरूले 5,000 दरले पासपोर्ट बेच्छ त्यो नराम्रो काम हो त्यो राम्रो काम हो पासपोर्ट बेच्ने नेपालमा 3 व्यवसाय फर्स्ट आएको छ अहिले एउटा पासपोर्टको व्यवसाय जो सरकारले गर्छ अर्को लगेज ह्यान्डकारीको व्यवसाय जो व्यापारीले गर्छ अर्को फुलमाला र खाजाको व्यवसाय जो व्यापारीले गर्छ एयरपोर्टको अगाडि हेर्नुहोस् त गएर फुलमाला र खाजा लगाएको त्यही कारण सरकारले काम गर्छ भनेर अपेक्षा नगरौँ उसले पासपोर्ट बेच्छ श्रमिक बेच्छ ऊ ड्याङमा गोली हानेर मुटु फुटाएर मारिदियो अस्ति हेर्नु त ढकलक्कै युवाको अनि त्यो मन्त्री लटुवा हेर्नुहोस् त उहाँ त्यो लाजोको पसारो पहिला त ढाँटिदिइहाल्यो हेर्नुहोस् मन्त्रीले म गाडीमै छैन भनिदियो पछि चाहिँ तपाईँ सबै चाहिँ फुटेजहरू आयो त्यस पछाडि के भयो भन्दा होइन मेरो यसो मन्त्रालय अन्तर्गत पनि होइन केही होइन भन्यो त्यो मन्त्रीलाई त्यो ल्यान्ड क्रुजर प्राडोको पैसा तिराउनु पर्दैन त्यसको कारणले झल्यो नि दुईजना युवाको चाहिँ तपाईँ मृत्यु भएन त्यो हत्यामा दुरुस्थानमा हाल्नु पर्दैन मन्त्रीलाई तर अब सरल झन्डा लारिने आएको छ उसले त अर्को प्राडो पाइसक्यो नयाँ लिइसक्यो तर युवाको ज्यान नयाँ आयो त हो तपाईँहरूले यिनीहरूलाई त्यसरी झ्याक्न पर्यो क्या यो क्यामेराले यो त पावरफुल चिज हो नि हेर्नुहोस् यो त चाहिँ त्यो माओवादीको जनयुद्धको एक फोटोसेभन हुँदा नि खतरा चिज हो त यो त हेर्नुहोस् पत्रकारिता भनेको त त्यही कारण त तपाईँहरूले झ्याक्न पर्यो क्या मन्त्रीहरूलाई नि समाएर अब उहाँलाई सोधेर के गर्नुहुन्छ बिचरा होइन बिचरा नै हो न चाहिँ पार्टीको प्रवक्ता हो के हो हेर्नुहोस् त्यही कारण त मन्त्रीलाई बोलाएर चाहिँ त्यो च्याम्पियन यसो गरेर पुरै छर्ने मन्त्री छ नि एउटा हो उसलाई भन्नुपर्छ यो कुरा त्यो छ अब अर्को चाहिँ हाम्रो क्रिकेटर राष्ट्रिय खेलाडी मोदीले पनि पहिलोपटक नेपाल आउँदाखेरि रोस्टमबाट भन्नुभएको यो प्रचण्डको देश है भन्नुभएन उहाँले ओलीको शेरबहादुरको देश है भन्नुभएन हेर्नुहोस् त यो लटुहरूलाई नचिनेको मोदीले त्यति बेला चिनेन नि मोदीले तर सन्दीप लामी छानेको देश हो भनेर उहाँले भन्नुभयो हेर्नुहोस् अरू पनि थिए नि कति भाइ छ हेर्नुहोस् त अहिले 10-12 भाइ छैन टाउकाहरू अब यो सन्दर्भमा सन्दीप लामी छानेको सन्दर्भमा चाहिँ म अलिकति थोरै भन्छु संसारले चिनेको इन्डियामा गएर आइपिएल खेलेको नेपालको नाम रोसन गरेको मान्छे अब सेलिब्रिटीहरूले पनि कुन काम कस्तो ठाउँमा गर्ने भन्ने कुरामा ऊ पनि चाहिँ लयमा बस्नुपर्छ है लय छोडे पछाडि उसले दुःख पाउँछ कुकुरले पनि दुःख पाउँछ हेर्नुहोस् एक दिनको अथवा एक घन्टाको चाहिँ मिस्टेकले अब सन्दीप लामी छानेले चाहिँ दुःख पाएर नि जीवनभर चाहिँ तपाईँको दाग लाएर उनलाई जेल नहाल्ला हेर्नुहोस् तर उनको मनोविज्ञान त गिरिसक्यो नि हेर्नुहोस् अस्ति पाकिस्तानमा गेम भयो उनी एक्लै पछाडि लौरो लुरु लुरु जानु पऱ्यो हेर्नुहोस् यहाँ अदालतले डाम दिइहाल्छ कति अन्तर्राष्ट्रिय गेम हुने बित्तिकै सन्दीपलाई चाहिँ डामिहाल्छ अदालतले हेर्नुहोस् अब पल्ला डाम्ने प्रयास गर्दैछ हेर्नुहोस् फेरि फाइल पढ्ने रे दोहोऱ्याएर यस्तो छ अब फेरि नेपालको अदालतको पनि विश्वसनीयता कति रञ्जन कोइरालालाई चाहिँ तपाईँको चाहिँ चोलेन्द्र शमशेर जबराले चित्तमा लाग्यो छोडिदिए अर्को जबरा आयो के गर्छ मेरो चित्तमा लागेन म उल्टाइदिएँ भनेर हाम्रो राष्ट्रपतिले 55 लाख
औषध उपचार खर्च लिन्न भन्नुभयो पहिला अनि पछि लिन्छु भन्नुभयो नि त्यस्तै क्या अदालत पनि त्यस्तै छ विरोधास्पूर्ण छ हेर्नुहोस् माथिदेखि नै हाम्रो त सुरुमुनिदेखि नै छ क्या समस्या सुरुमुनिदेखि भुसिनासम्म त्यो समस्या छ त्यहाँ त अब सन्दीप लामिछाने सन्दर्भ पनि उनले अब बाहिर बसेर त गर्न पाउलान् उच्च अदालतमा जान पाउने स्थिति छ 100 दिनभित्र होइन अब त्यो हिजोको चाहिँ तपाईँको त्यो चाहिँ ब चाहिँ जुन आएको छ चाहिँ त्यसमा चाहिँ अब उनलाई 8 वर्षको जेल सजाय छ अब त्यसको हदम्याद 7-10 थियो जिल्लाले 8 भन्यो अब पुनर्विधानले पुनर चाहिँ उच्च अदालतले त्यसलाई घटाउन पनि सक्छ हेर्नुहोस् है तर अब यति हुँदाहुँदै पनि अब उनको मनोबल गिरेको छ एउटा राष्ट्रिय खेलाडी हुनु उनी संसार उनले चिनाएका छन् अब तर के गर्नुहुन्छ अब चाहिँ तपाईँ उनी फसे अदालतले गरेको कुरालाई मान्नै पर्छ जस्तो भए पनि हेर्नुहोस् अब हुन त अदालतमा सबै पार्टीका कार्यकर्ता छ भर्ती भएको अति दिनुभयो होला सर्वोच्चमा एमालेको यो काङ्ग्रेसको यो माओवादीको भने होइन अनि न्याय गर्छ अदालतले गर्दैन त्यो पनि थाहा छ हामीलाई हेर्नुहोस् रिगल के भयो हेर्नुहोस् त अनि पछि के भयो यस्ता कुराहरू छन् हेर्नुहोस् त्यस कारणले गर्दाखेरि चाहिँ अब यो सन्दीप लामिछाने प्रकरणमा पनि अब त्यही हुने हो अब उनले अब यसमा पनि यो बलात्कार भन्ने कुरालाई पनि यो परिभाषा क्या बलात्कारको यसलाई चाहिँ बरु राम्ररी नीति निर्माण गर्ने तहले यसको परिभाषा गर्ने हो कि गर्ने हो कि भन्ने क्या अब म यो हो अब यस्तो क्या अब यसमा अब बलात्कार शब्द हेरौँ न बलात्कार भनेको छ नि हेर्नुहोस् है बलजप्ती गर्ने काम हो त्यो हेर्नुहोस् बलात्कार भनेको अनि जाँदाखेरि हाँसोमाएर जाने एउटै प्लेटमा खाने हेर्नुहोस् अनि रातभरि ती बिताउने भोलिपल्ट बिहान चाहिँ ह्याभ अ नाइस डे भनेर हिँड्ने उठेर हेर्नुहोस् ह्याभ अ नाइस डे टाइपले हो नि त त्यो त हुने अनि सम्झी बाटुकी लाए लाए चाहिँ बलात्कार भयो फेरि समस्या के रहेछ भन्दा कारणमै पनि क्या पहिला 35 दिन रहेछ जाहेरी दिने त्यो 6 महिना भएछ अलि 1 वर्ष रहेछ अनि अहिले के रहेछ समस्या भन्दा अब हेर्नुहोस् पुरुषहरूलाई बहुत गाह्रो छ तपाईँहरू अब चिट्टी कपडा राम्रो बनेर झिल्के बनेर नहिँड्नुहोस् गाह्रो छ हेर्नुहोस् तपाईँहरूलाई अझ गाडी त चढ्दै नचढ्नुहोस् बरु लुहुर लुहुर हिँड्नुहोस् जुत्ता चाहिँ तपाईँको चाहिँ यो सोल थियो भने बरु वर्षमा 2 फेर्नुहोस् मेरो जस्तै तर चाहिँ तपाईँको चाहिँ झिल्के बनेर गाडी चढ्नु हुँदै भने के रहेछ भन्दा अहिले प्रमाण क्या बलात्कारको प्रमाण केही चाहिँदैन 1 वर्ष पछाडि के प्रमाण हुन्छ र भन्नुहोस् त केही चाहिँदैन मात्र युवतीले मलाई फलानोले बलात्कार भयो भनेर बोले पुग्ने छ अहिले कानुन बोले पुग्ने अब यो रोग त यो चाहिँ तपाईँको चाहिँ अहिले पो सन्दीप लामिछानेलाई आयो त यो त बुढी मऱ्यो भनेर चिन्ता होइन क्या काल पल्क्यो अब चाहिँ कोही ल्यान्ड क्रुजर चढेर हिँडेला अथवा मर्सिडिज चढ्ला एउटा चाहिँ चिट्टीको हिरो होइन हिँड्छौँ होला अनि एउटाले फ्याट्ट भनिदिएला मलाई त्यसले 11 महिना 16 दिन अगाडि बलात्कार गरेको ल सकिएन ल हेर्नुहोस् 11 महिना 16 दिन अगाडि बलात्कार गऱ्यो भने चाहिँ कहाँ गऱ्यो भने फलानु ठाउँ गऱ्यो अब त्यो चिटी पनि हुँदैन 3 महिना पछाडि फुटेज पनि हुँदैन केही नै हुँदैन होटलवालाले पनि बिर्सिसकेको हुन्छ हेर्नुहोस् अनि अब के हुने भयो भन्दा अब सब चाहिँ युवाहरू सतर्क हुनुपर्ने स्थिति आयो हेर्नुहोस् सतर्क अब हेर्नुहोस् यो कालपल्क्यो त्यस कारणले गर्दाखेरि यो विषयमा यो बलात्कारको परिभाषाको सन्दर्भमा पनि राज्यले एउटा चाहिँ तपाईँको चाहिँ ठोस परिभाषित गर्नु पर्यो अब हेर्नुहोस् बलात्कार हुँदाखेरि त बलजप्ती हुँदाखेरि चाहिँ तपाईँको शरीरको कपडा च्यातिनुपर्ने घाउ खटिरा हुनपर्ने अथवा चाहिँ तपाईँको चाहिँ केही प्रमाणहरू जस्तै बिल क्लिन्टन नै पऱ्यो नि राष्ट्रपति थियो नि अमेरिकाको होइन तर उनको चाहिँ त्यहाँ स्पम भेटिएको थियो हेर्नुहोस् कपडामा हेर्नुहोस् त्यो प्रकरणमा तर यहाँ अब केही छैन हेर्नुहोस् तर पनि चाहिँ तपाईँको केटो फस्यो हेर्नुहोस् फस्यो अब कसरी उम्किन्छु भन्नुहोस् त उम्किन सक्ने स्थिति छैन यहाँ महिला अधिकारको कुरा छ महिला अधिकारवादीको कुरा छ यहाँ बोल्नै हुँदैन बोल्नै नहुने भनिसक्यो आजभर्त झन् हेर्नुहोस् 4 चाहिँ तपाईँको चाहिँ मिडियालाई उजुरी हालिसक्यो आज गौशाला 26 अनि बोल्नुहुन्छ तपाईँ नरेख्नुहोस् यो काट्नुहोस् अब हेर्नुहोस् त्यस्तो छ परिस्थिति हो त्यस कारणले गर्दाखेरि चाहिँ अब यो प्रकरणमा पनि यो सबै हुनपर्ने तर त्यो देखिएन घाउचोट पनि देखिएन कपडा च्यातिएको अथवा चाहिँ तपाईँको चाहिँ यौनी यो सबै कुराहरू केही पनि देखिएन भने कसरी बोलेकै भत्र बलात्कार भन्ने यो प्रश्न सिर्जना भएको छ अब उनी चाहिँ बहिनीले अथवा कसैले पनि क्या केही गर्न नसके पनि बलजफ्ती गऱ्यो मानौँ ल ढोका तुनै बलजफ्ती गऱ्यो हेर्नुहोस् उसले के गर्न सकेन मारिदिन्छु भने ज्यान मार्ने झम्किदियो आर्थिक प्रलोभन झन् जे गरे पनि कमसेकम उसलाई एकचोटि भुत्ल्याएर 2 भयो नि कपाल क्या फल्दीमा राख्न सक्नु पर्थ्यो क्या डिएनए टेस्ट हुन्छ नि
तर त्यो पनि छैन यहाँ त हेर्नुस् हेर्नुस् त्यो पनि देखेन नि त डिएनए टेस्ट त्यो प्रमाण पनि छैन भनिसके पछाडि अब यो चाहिँ जबरजस्त कुराहरू अहिले समाजमा छ हेर्नुहोस् घटिरहेछ अब यसलाई समाधान कसरी गर्ने हेर्नुहोस् त्यस कारण अब यसको समाधान खोज्न पनि सरकारले सरकार च्याप्प समाउँदै झ्याप्प हाल्दै च्याप्प समाउँदै झ्याप्प जेलमा हाल्दै गर्छ त्यस कारणले गर्दा अब यो चाहिँ थप चुनौतीपूर्ण हुँदै गएको छ यो भनेको के भन्दा यो हामीलाई अहिले एकजनालाई पर्दाखेरि जस्तै ती बहिनीलाई नि पर्दाखेरि हाम्रो पनि घरमा बहिनी छ दिदी छ त्यो हामी सबैको समस्या हो तर त्यो ठिक समयमा भनिदिनु पऱ्यो क्या सम्झी सम्झी बाडुलको चाहिँ नहुन पर्ने हेर्नुहोस् एउटा दोस्रो कुरो चाहिँ यो चाहिँ तपाईँको यो हाम्रो हामीलाई सन्दीप लामिन छैन पलसाला मात्र पर्यो भन्न एकछिन बोल्यो होइन मैले पनि एकछिन यहाँ बोल्ने हो त्यो त फाल्ने हो कुद्ने हो हेर्नुहोस् तपाईँलाई ढ्याङ्गै एउटा भिडियो हाल्ने सक्यो त्यो होइन क्या समाज बिग्रियो समाज दूषित भयो अब यो दूषित समाजलाई हाम्रो जो एउटा संस्कार थियो त्यसलाई कसरी चाहिँ तपाईँको सुधार गर्ने भन्ने चाहिँ तपाईँ हामी सबैको तपाईँ राज्यको चौथो अङ्ग तपाईँ हामी सबैको चाहिँ तपाईँको सरकारको विषय हो यो चाहिँ तपाईँ हामी सबै समाजको मान्छे हेर्नुहोस् है समाजभित्रको मान्छे छौँ अनि हामी बचेरै नपर्ने भयो भने क्या मैले चाहिँ सबैलाई सुझाव दिएको अब पर्ने त को बस्ने को नबस्ने त्यो चाहिँ तपाईँको चाहिँ सम्हाल्ने